नागदीको धवलागिरी गाउँपालिकाले जिल्लामै पहिलो पटक शिक्षक व्यवस्थापन र दरबन्दी मिलान गरेको छ। शिक्षक दरबन्दी मिलान र व्यवस्थापन सँगै गाउँपालिकाले निजी स्रोतका शिक्षकका लागि अनुदान दिन थालेपछि प्रस्तावित विद्यालयलाई राहत मिलेको छ। नागदीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले बनाएको दरबन्दी मिलान तथा व्यवस्थापन कार्यविधि 2076 बमोजिम पालिका स्तरीय कार्यविधि बनाएर शिक्षक दरबन्दी मिलान र व्यवस्थापन गरिएको छ। विद्यार्थी संख्या अनुपातको आधारमा पहिलो चरणमा पुलमा रहेका प्राथमिक तहका 14 जना शिक्षकको दरबन्दी मिलान गरिएको हो। 5 वटा विद्यालयको दरबन्दी काटेर प्रस्तावित मावि र निभावी तह चलाएका विद्यालयलाई उपलब्ध गराइएको छ। 9 जनालाई सम्बन्धित विद्यालयको माथिल्लो तहमा अध्यापन गर्ने गरी व्यवस्थापन भएको छ। निर्णय बमोजिम यस धौलागिरी गाउँपालिकामा रहेका विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षक दरबन्दी शिक्षक विद्यार्थी अनुपातमा शिक्षक दरबन्दी मिलान गर्दा कुल 28 वटा विद्यालयहरूमध्ये हाम्रो खुद पुलमा नरहेको र पुलमा रहेको 14 वटा दरबन्दीमध्ये हामीले यस धौलागिरी गाउँपालिकाभित्र रहेका प्रस्तावित मावि र निमाविहरूमा दरबन्दी मिलान तथा समायोजन गरिसकेका छौँ। नेरबाङ, चेचुङ र जनज्योति आधारभूत तथा किसानी माविको एक एकवटा दरबन्दी काटिएको छ। चन्द्रज्योति माविले 2, बुद्धि विकास र धनजनता मावि तथा लुलाङ आधारभूतले एक एकवटा दरबन्दी पाएका छन्। शिक्षक दरबन्दी मिलान व्यवस्थापन र गाउँपालिकाले अनुदानको व्यवस्था मिलाएपछि प्रस्तावित विद्यालयलाई निजी स्रोतका शिक्षकको तलब भत्ता जुटाउन अभिभावकबाट अप्रत्यक्ष हिसाबले शुल्क लिनुपर्ने समस्या कम भएको छ। अहिले दरबन्दी मिलानले हाम्रो गाउँपालिकामा हाम्रो विद्यालय लगायत अन्य विद्यालयलाई पनि सहयोग पुगेको छ होला जस्तो लाग्छ। र हाम्रो विद्यालयमा के भएर भने दरबन्दी मिलानले अहिले लगिएको तपाईँको शिष्यहरू पनि हाम्रो ठाउँमा परिरहेको छन् आउनुभएको छ आउनुभएको छ अनि एकदमै राम्रो लाग्छ सर गाउँपालिकाले गरेको मिलानमा उसलाई तपाईँको सम्झाउनु पाइएको छ अनि अर्को विषय पनि अलिकति केही सम्झाउनु पाइएको छ। गाउँपालिकाको शिक्षा समितिले प्रावि तहमा 10 जनाभन्दा कम विद्यार्थी भएको विद्यालयमा 1, 20 जनासम्म भएकोमा 2, 50 जनासम्म भएकोमा 3 र 50 भन्दा बढी भएकोमा 4 वटा दरबन्दी कायम गरी बढी भएको दरबन्दी प्रस्तावित निमावि र माविलाई उपलब्ध गराउने कार्यविधि बनाएको थियो। 28 वटा विद्यालय रहेको धौलागिरीमा 2077 अभिलेख अनुसार कक्षा 12 सम्म 3,645 जना विद्यार्थी छन्। सहरी क्षेत्रमा न्यून विद्यार्थी भएका विद्यालयको दरबन्दी काटेर दुर्गम क्षेत्रका धेरै विद्यार्थी भएका विद्यालयमा पठाउन दरबन्दी मिलान तथा व्यवस्थापन कार्यविधिलाई अन्य पालिकाले पनि कार्यान्वयन गर्नुपर्ने सरकारवालाले बताएका छन्। र हाम्रो जस्तो प्रस्तावित निमावि मावि विद्यालयहरूलाई दरबन्दी शून्य छन्। हामी चाहिँ जनताको घर घरमा चाहिँ कहिले अब काजक्रिया पर्दा उच्च निचो काममा चाहिँ गएर चन्दा उठाएर हामी विद्यालय चलाउनु परेको छ। यसको लागि चाहिँ हामीलाई ठुलो समस्या छ। यसको छिटो चाहिँ समाधान गर्नको लागि भनेको नेपाल सरकारबाट चाहिँ छिटो पहल गरेर काठमाडौँ पोखरा जस्ता चाहिँ उपत्यकामा चाहिँ लुगाएर राखेका दरबन्दी बढी भएका दरबन्दीहरू चाहिँ छिट्टो दरबन्दी मिलान गरेर हामीलाई दिन चाहिँ अति जरुरी देखिन्छ। निभावी तहमा 48 वटा दरबन्दी आवश्यक पर्नेमा 17 वटा उपलब्ध छ। माविमा 64 वटा दरबन्दी आवश्यक पर्नेमा 48 अपुग्छ। कक्षा 12 सम्मको पठन पाठन हुने पालिकाको एकमात्र हेम नमुना आवासीय माविमा उच्च मावि तहको 3 वटा दरबन्दी भएकोमा 2 जना मात्र छन्। गाउँपालिकाले प्रस्तावित विद्यालयका निजी स्रोतका शिक्षकको तलबका लागि बजेटको व्यवस्थापन गरेको छ। 6 वटा मावि र 6 वटा निमाविलाई 12 जना शिक्षकका लागि चालु आर्थिक वर्षमा 60 लाख रुपियाँ विनियोजन गरेको धौलागिरी गाउँपालिका शिक्षक दरबन्दी मिलान र व्यवस्थापन गर्नेमा जिल्लामै पहिलो बनेको छ।